हेलो एन्ड नमस्ते साथीहरू। आज म तपाईँहरूलाई CPA ग्रिपको अफर कसरी प्रमोट गर्ने र CPA ग्रिपमा कसरी लिड ल्याउने भनेर देखाउन गइरहेको छु। त्यसको लागि पहिला तपाईँ आफ्नो CPA ग्रिपको एकाउन्टमा जानुहोस्। इफ तपाईँ CPA ग्रिपमा नयाँ हुनुहुन्छ भने तपाईँले रेजिस्टर गर्नुपर्ने हुन्छ। सो मेरो पुरानो भिडियो हेर्नु होला, मैले डिस्क्रिप्सनमा लिङ्क हालेको छु। त्यसमा तपाईँले रेजिस्टर कसरी गर्ने भनेर देखाइरहेको छु मैले। ल, रेजिस्टर गरेपछि तपाईँ लगइन गर्नुहोस्। अब त्यसको लागि पहिला तपाईँ अफर टुल्समा जानुहोस् र मोनेटाइजेसन टुलमा जानुहोस् र त्यसमा युआरएल अर फाइल लकर्समा क्लिक गर्नुहोस्। अब त्यसमा तपाईँ क्रिएट न्यू फाइल्स अर फाइल लकर्समा क्लिक गर्नुहोस् र आई एग्री टु द टर्म अफ सर्भिसमा क्लिक गर्नुहोस्। अब तपाईँले यस्तो पेज यसमा कस्टमाइज गर्नुपर्ने हुन्छ कि जसबाट तपाईँले धेरै इन्गेजमेन्ट पाओस्। अहिले भर्खर रिलिज भएको मुभी साहु छ, त्यसको गुगल 10मा हेर्दा अहिले गुगलमा सर्च म्यासिभ यसको देखेको छ। त्यसैले हामी यसको अर्ग्यानिक भ्यूलाई CPA ग्रुपको लिड्समा कसरी कन्भर्ट गर्ने भनेर देखाउन गइरहेको छु म। त्यसको लागि पहिला तपाईँ यो अफरमा जानुहोस् र पहिला आफ्नो अफरको नेम दिनुहोस्। म जस्ट साहु भनेर दिन्छु र बिगिन पहिला आफ्नो टेम्प्लेट चेक गर्नुहोस्। यसमा तपाईँ डार्क ग्रुप डाउनलोड तपाईँको लागि हाम्रो लागि राम्रो होला, हाम्रो यो अफर प्रमोसनको लागि। अनि त्यसको लागि पहिला तपाईँ फेरि यसमा जानुहोस् र यो तपाईँले कस्टमाइज गर्नुपर्ने हुन्छ। कम्प्लिट एन्ड अफर पिरियड टु कन्टिन्यू। सो यसको लागि म तपाईँलाई यसको लागि तपाईँ एडिट गरेर यो राख्नु होला। कम्प्लिट एन्ड अफर पिरियड टु कन्टिन्यू भनेपछि साहु मुभी डाउनलोड। अनि तपाईँ एउटा युआरएल तपाईँले हाल्नुपर्ने हुन्छ। यसको लागि म जस्ट youtube.com हाल्छु। यसमा तपाईँ जुनसुकै पनि युआरएल हाल्न सक्नुहुन्छ। youtube.com सेफ छ, त्यसैले म youtube.com हाल्छु। स्टाइलमा तपाईँले केही गर्नु पर्दैन र एडभान्समा जानुहोस् पहिला। यसको लागि पहिला तपाईँले सेटअप डाउनलोडर .exe लाई तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले कस्टम HTML मा गएर सेटअप डाउनलोडर .exe लाई खोज्नुहोस् र त्यसलाई इरेज गरेर साहु फुल मुभी .mp4 फर्मेटमा नर्मली सबै फाइल हुन्छ। सो त्यसैले मैले MP4 भनेर एडिट गरेको छु। जस्ट मान्छेहरूलाई यो लागोस् कि यो रियल साइट हो। र मुभीको साइज नर्मली 500 MB भन्दा बढी हुन्छ। यसमा 120.06 KB मात्र दिएको छ। सो त्यसैले म त्यसलाई पनि चेन्ज गर्छु। तपाईँले देख्न सक्नुहुन्छ साहु फुल मुभी .mp4 फाइल साइज 989.43 MB। अरू तपाईँले चेन्ज गर्नु पर्दैन अनि डाइरेक्ट क्रिएट गर्नुहोस्। हाम्रो टेम्प्लेट क्रिएट भइसकेको छ। यसको लागि चेक गर्न पहिला तपाईँ एड लिङ्कमा क्लिक गर्नुहोस्, कपी गर्नुहोस् र आफ्नो ब्राउजरमा त्यो पेस्ट गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ साहु फुल मुभी MP4 साहु फुल मुभी डाउनलोड। इफ कसैले बिगिन डाउनलोडमा क्लिक गर्यो भने त्यहाँ अफरहरू डिस्प्ले हुन्छ र इफ कसैले अफर कम्प्लिट गर्यो भने तपाईँले लिड जेनेरेट गर्नुहुन्छ र तपाईँ त्यसको मार्फत कमिसन पाउनुहुन्छ। अब यो ल्यान्डिङ पेज बन्यो, अब कसरी प्रमोट गर्ने त्यसको लागि पहिला तपाईँलाई म युट्युब अर डेली मोसनको युज गर्न म तपाईँलाई सल्लाह दिन्छु। त्यसको लागि पहिला तपाईँ युट्युबमा जानुहोस् र साहु मुभीको ट्रेलर नै डाउनलोड गर्नुहोस्।
त्यसको लागि पहिला डाउनलोड गर्नलाई तपाईँले युट्युबको अगाडि मुंबई में एसएस दो टाइप हजार गर्नुहोस्। करोड़ की चोरी हुई है। सूत्रों के अनुसार पुलिस के पास अभी तक कोई लीड्स नहीं है। We should be ashamed of ourselves. यसमा तपाईँले यसमा डाउनलोडेबल लिङ्क पाउनुहुन्छ। डाउनलोड गर्नु डाउनलोड स्टार्ट भइसकेको छ। एउटा कुरा ध्यानमा राख्नुहोस् कि अब यो ट्रेलर अपलोड गर्दा तपाईँले कहिले पनि आफ्नो रियल युट्युब च्यानल युज नगर्नु होला, जस्ट फेक युट्युब च्यानल युज गर्नु होला। मेरो फेक युट्युब च्यानल त्यही रहेको छ, त्यसैले म यसमध्ये एउटा अपलोड गर्नलाई युज गर्छु म अहिले। क्रिएट अपलोड भिडियो गर्नुहोस्। मेरोमा पहिला कपिराइट स्ट्राइक लागेको छ यसमा, सो म जस्ट यसलाई स्किप गर्छु अहिलेको लागि। र मेरो अर्को च्यानल लगइन गर्छु, सरी फर द्याट। यसो तपाईँ क्रिएट अ भिडियो और पोस्टमा क्लिक गर्नुहोस्, अपलोड भिडियो, सिलेक्ट फाइल्स र डाउनलोड्समा गएर ट्रेलर एड गर्नुहोस्। र यसमा फुल मुभी भनेर टपिक हाल्नुहोस्, डिस्क्रिप्सनमा डाउनलोड लिङ्क भनेर आफ्नो Cpagrip को यो लिङ्क पेस्ट गर्नुहोस्। अनि त्यसमा तपाईँ अब किवर्डले भरिदिनुहोस्। यहाँ पनि तपाईँ किवर्डले भरिदिनुहोस्। अनि यसलाई एउटा राम्रो थम्बनेल राखेर तपाईले पब्लिस गर्नुहोस्। म चाहिँ अहिले केही राख्दिनँ थम्बनेल, जस्ट म अहिले चाहिँ डाइरेक्ट पब्लिस गर्छु। तपाईँ चाहिँ यो रियल लाग्ने गरी तपाईले थम्बनेल बनाउनु पर्ने हुन्छ र त्यो राखेर तपाईँ पब्लिस गर्नुहोस्। यो पब्लिस भइसकेको छ। अब अहिले यो साउ फुल मुभी राख्नुको अर्थ के हो भन्दाखेरि अहिले हजारौँ लाखौँ करोडले यो किवर्ड सर्च गरेको छ र कमसेकम सर्ट टाइममा यो किवर्डले गर्दा हाम्रो भिडियो ऱ्याङ्किङमा आउँछ। सो मैले यो किवर्ड युज गरेको हो।
र यो साउ मुभीको मैले युआरएल बनाउनुको रिजन पनि यही हो, जस्ट यो ट्रेन्डिङमा छ त्यसैले यो ट्रेन्डिङलाई ह्याक गरेको मात्र। यो त युट्युब भइहाल्यो। तपाईँले डेली मोसनमा मात्रै जानुहोस्। इफ तपाईँको एकाउन्ट छ भने लगइन गर्नुहोस्, इफ छैन भने तपाईँले साइनअप गर्नुपर्ने हुन्छ। मेरो एकाउन्ट छ, सो म लगइन मात्रै गर्छु। सेम भिडियो सेम डिस्क्रिप्सन सहित तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अपलोड यसमा पनि सेम। यसमा चाहिँ म टोरेन्ट भनेर थप्छु, किनभने नर्मली मान्छेले टोरेन्टमा यो भिडियो डाउनलोड गर्नु खोज्छ, सो म डाइरेक्ट टोरेन्ट भनेर सर्च थप्छु। यसमा डिस्क्रिप्सनमा डाउनलोड लिङ्क भनेर मेरो अघिको लिङ्क पेस्ट गर्छु। ट्याक्समा फेरि अघि सेम क्याटेगोरीमा कमेडी इन्टरटेनमेन्ट। यसमा तपाईँले जतिसक्दो किवर्ड पढ्नुहोस्। र पब्लिस गर्नुहोस्। यसमा पब्लिस भइसकेको छ। यसमा तपाईँले अन द स्पट रिजल्ट चाहिँ पाउनुहुन्न। यसको लागि तपाईँले 1-2 दिन पर्खिनु पर्ने हुन्छ र तपाईँको यसमा भ्यू र क्लिक आउन सुरु हुन्छ। इफ भ्यू र क्लिक तपाईँले देख्नु भएन भने तपाईँको किवर्ड्स तपाईँको भिडियो टपिकमा केही चेन्ज गर्नुपर्ने हुन्छ र तपाईँले त्यसको लागि किवर्ड प्लानरमा गएर ट्रेन्डिङ किवर्ड तपाईँले युज गरेर तपाईँले एक्सप्लोइट गर्नुपर्ने हुन्छ। यो मेथडलाई अर्ग्यानिक मेथड भन्छ र तपाईँले अरू पेड मेथडबाट पनि तपाईँले यसमा लिड जेनेरेट गर्न सक्नुहुन्छ। नाउ until another video, thank you.